जय श्रीमन्नारायण। हरि हरि श्री हरिशरण। पुनः फेरी ओम श्री शैल सदादि प्रणतोस्मृत्यम। ओम श्रीमते रामानुजाय नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तर्भोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। हामी हिजो सनकादि कुमारहरू जो वैकुण्ठ गइबक्स्यो त्यो वैकुण्ठ कस्तो छ त्यो बताएको थियो। येभ्यथितामपि च नो निर्गतिं प्रपन्ना ज्ञानं च तत्त्वविषयं सहधर्म यत्र नाराधनं भगवतो वितरन्त्यमुष्य सम्मोहिता विततया बतमायया ते। वास्तव में यत्र यत्र सहधर्म तत्त्वविषयं ज्ञानं च यत्र सहधर्म तत्त्वविषयं ज्ञानं च न अभ्यर्थितामपि निर्गतिं प्रपन्ना ये भगवतः आराधनं न वितरन्ति बत ते अमुष्य भगवतः विततया मायया सम्मोहिता। हे देवता हो, यत्र जहाँ यो मनुष्य जन्म प्राप्त गरेर जुन मनुष्य जन्ममा सहधर्म धर्म सहित तत्व विषयम ज्ञानम तत्व विषय ज्ञान पनि छ। च चकारात आत्म विषयको ज्ञान पनि छ। माने ब्रह्म विषय ज्ञान आत्म परमात्मा विषय ज्ञान जहाँ ज्ञान सहित जहाँ धर्म को आचरण गर्न पाइन्छ, जहाँ स्वरूप ज्ञान हुन सक्दछ, यस्तो जो नह अपि अभ्यर्थताम हामीहरूलाई पनि मन पर्ने, हामीहरूले पनि इच्छित, हामीहरूले पनि चाहिएको, स्वर्गादि लोकमा गएका देवताहरूले पनि अहो अमीशाम किमकारी शोभनम प्रसन्न येषाम सिद्धुत स्वयं हरि यैर्जन्म लब्धम नृषु भारताजिरे। जसले भारतवर्षमा मनुष्य जन्म पाए भनेर हामीले पनि चाहना गरिने, देवताहरूले पनि चाहना गरिने। नह अपि अभ्यर्थताम हामी ब्रह्मादि देवताहरूले पनि चाहिएको अभिष्ट जो निर्गति भनेको मनुष्य योनिलाई प्रपन्न भनेको प्राप्त गरेर पनि ये भगवता आराधनम न वितरन्ति जो व्यक्तिहरूले भगवानको आराधना गर्दैनन्, भगवानलाई अर्चना गर्दैनन्, ते अमुष्य भगवतः विततया माया सम्मोहिता। वास्तवमा बत बडा दुःखको कुरा छ। बत ते अमुष्य भगवतः विततया माया सम्मोहिता। भगवान की व्यापक मायाले, अत्यंत बलवती मायाले मोहित भएका हुन्। जो यो मनुष्य जन्म पाएर जुन मनुष्य जन्मको फल भगवानको भक्ति हो,
त्यो भगवानको भक्ति गर्दैनन्। ब्राह्मणस्य हि देहोयम कृच्छ कामाय नेष्यते। तुच्छ ब्राह्मणस्य हि देहोयम तुच्छ कामाय नेष्यते कृच्छ्राय तपसे चेह प्रत्यानन्त सुखाय च। यो मनुष्य जन्म भगवत अनुभव गर्नलाई प्राप्त भएको हो, भगवानलाई प्राप्त गर्न पर्ने, तर के गर्ने, भगवानकी मायाले मोहित भएर बस भगवानको प्रार्थना गर्दैनन्, भगवानका भरमा पर्दैनन्, भगवानलाई प्राप्त गर्ने काम गर्दैनन्। यच्च व्रजन्ते निमिषा वृषभानुवृत्त्या दूरे यमाह्युपरिण स्पृहणीयशीला भर्तुर्मिथः सुयशसः कथनानुराग वैक्लव्य बाष्पकलया पुलकीकृताङ्गः। भगवत कथादेखि विमुख भएका व्यक्तिहरूलाई भगवत लोकको प्राप्ति हुँदैन, भगवानलाई प्राप्त गर्न सक्दैनन्। ती अत्यन्त चिन्तनीय हुन्। त्यस हुनाले भगवानका कथा श्रवण गर्न जो व्यग्र चित्त छन्, एकाग्र हुन्छन्, भगवत कथा श्रवणमा प्रवण भएका व्यक्तिहरूले भगवान लोक सजिलै प्राप्त गर्दछन्। हे देवता हो, अनिमिषाम ऋषभानुवृत्त्या अनिमिषाम ऋषभ ऋषभानुवृत्त्या अनिमिषाम यह ऋषभ तस्य अनुवृत्त्या अनिमिषाम ऋषभानुवृत्त्या दूरे यमः स्पृहणीयशीलाः भर्तुर्हि सुयशसः मिथः कथनानुराग वैक्लव्य बाष्पकलया पुलकीकृताङ्गाः। नः उपरि यच्च तत् व्रजन्ति। नः उपरि यच्च तत् व्रजन्ति। हे देवता हो, जो अनिमिषाम वृषभानुवृत्त्या, अनिमिषाम वृषभ भनेको देवताहरूमा श्रेष्ठ भनेको भगवान श्रीमन्नारायणको, अनुवृत्त्या भनेको भक्तिले, निरन्तर भगवत सेवाद्वारा दूरे यमा, त्यस्ता भगवानको सेवा भगवत कथा परायण भएका व्यक्तिहरूलाई परिहर भगवत कथा सुमत्तान प्रभुरः मान्यन्द्रिणाम न वैष्णवानाम भन्ने यमराजका दूतहरू पनि टाढा हुन्छन्। अर्थात् दूरे यमा, जो अत्यन्त यम आदिले युक्त छन्, धेरै दूरे भनेको धेरै समयमा अनुष्ठान गरिएको, चिरकाल जो यम आदि शम दम आदि गुणहरूले युक्त भएको, जो दिव्य तपस्याले सम्पन्न भएका, यम आदि गुणले सम्पन्न भएका, यम नियम आसन आदि शम दम आदि गुणले सम्पन्न भएका जो जनहरू छन्, जो स्पृहणीयशीला, जसको चरित्र प्रशंसनीय छ, हुरुक्क पर्ने, अनुकरणीय छ, स्पृहा माने चाहना गरिने, जसको शील स्वभाव देख्दाखेरि सबै व्यक्तिहरूलाई आनन्द आउँदछ, त्यो स्वभाव हामीमा पनि भयो हुन्थ्यो भन्ने हुन्छ। त्यस्ता स्पृहणीय प्रशंसनीय शील स्वभाव भएका जो महाभागवतहरू हुनुहुन्छ, भर्तुर्हि सुयशस, भगवान श्रीमन्नारायणको राम्रो यशको मिथ परस्परमा कथन भन्नु, अनुराग त्यसमा प्रेम हुनु, अनि भगवानको कथा सुन्न नपाएर विकल हुनु, अनि त्यो कथा सुनेर भगवानका गुण अनुसन्धान गर्दै बाष्पकलया, आँखाबाट परस्पर भक्ति प्रेमको अश्रुधारा प्रवाहित भएर त्यो भगवत कथामा विवश भएर
आएका अश्रुधाराद्वारा पुलकीकृताङ्गा रोमाञ्चित भएका छन् शरीर जसका। त्यस्ता भगवानका भक्तहरू कहाँ जानुहुन्छ त? न उपरि यच्च ब्रजन्ती, न उपरि हामीभन्दा माथि जो यच्च जो वैकुण्ठ लोक छ त्यो वैकुण्ठ लोकमा जानुहुन्छ, जहाँ गएर फेरि आउन पर्दैन। त्यस्तो वैकुण्ठ, यो त्रिपाद विभूति वैकुण्ठ बताएको हो यहाँ, रमा वैकुण्ठ। माने यस्ता भगवान भइबक्सिन्छ त्यो रमा वैकुण्ठमा कि जुन भगवानका शरणमा परेका व्यक्तिहरू त्यो त्रिपाद विभूति वैकुण्ठमा जानुहुन्छ, जहाँ गएर फेरि आउनु पर्दैन। तद्विश्वगुरुवधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचिः आपुः परां मुदमपूर्वमुपेत्य योग माया बलेन मुनयस्तदथो विकुण्ठम। त्यो रमा वैकुण्ठमा यिनी योगीहरू सनकादि 4 कुमारहरू योग बलद्वारा त्यहाँ पुगिबक्सिन्छ। कस्तो त त्यो? तद विश्वगुरु अधिकृतम, विश्वगुरु अधिकृतम भुवनैक वन्द्यम दिव्यम विचित्र विविधाग्र विमान शोची अपूर्वम तत् विकुण्ठम मुनयः योगमाया बलेन अथ उपेत्य परां मुदम आपुः। अब त्यस्तो श्री वैकुण्ठ, जो वैकुण्ठ यहाँ बताइयो, जुन वैकुण्ठमा भगवानको कथामा मन लगाउने व्यक्तिहरू पुग्दछन्, स्पृहणीयशील भएका, भगवत कथाले बस पुलकीकृताङ्ग भएका व्यक्तिहरू त्यहाँ पुग्छन् वैकुण्ठमा। त्यो वैकुण्ठ कस्तो छ त? तत् त्यो वैकुण्ठ विश्वगुरु अधिकृतम, विश्वका स्वामी, विश्वलाई ज्ञान दिने, विश्वलाई रक्षा गरिबक्सिने भएका, विश्वलाई वेदादि शास्त्रलाई प्रवर्तन गराएर सबैको कल्याण गरिबक्सिने भएका भगवान नारायणद्वारा जो अधिष्ठित, जहाँ भगवान अधिष्ठाता देवता रूपमा विराजमान भइबक्सिन्छ, अर्थात् भगवान श्रीमन्नारायणले सनात भएको, भगवान श्रीमन्नारायणले युक्त भएको, भगवान जहाँ विराजमान भइबक्सिन्छ भगवान श्रीहरि, त्यस्तो भुवनैक वन्द्यम, सारा ब्रह्माण्डको एकमात्र वन्दनीय, सबैद्वारा मुख्य रूपले वन्दनीय जो त्रिपाद विभूति वैकुण्ठ छ, के अरे माने सबैद्वारा वन्दनीय जो भगवान भइबक्सिन्छ। भुवनैक वन्द्यम, सबैद्वारा अत्यन्त वन्दनीय आदरणीय जो वैकुण्ठकै छ। दिव्य भनेको अद्भुत छ, विचित्र विविधाग्र विमान शोची, विचित्र देव, विविधाग्र भनेको देवताहरूमा अग्रगण्य भएका तिनीहरू जनहरूको माने नित्य सूर्यहरूको विमान भनेको उनीहरूको तिरुमाली दिव्य विमानहरूद्वारा, तिनीहरूका दिव्य भवनहरूद्वारा सुशोभित भएको, स्वयं प्रकाशमान दिव्य विमानहरूद्वारा प्रकाशमान भएको त्यस्तो अपूर्वम तत् विकुण्ठम उपेत्य, अपूर्व अद्भुत त्यो रमा वैकुण्ठमा, विकुण्ठम भनेको जहाँ कुण्ठा हुँदैन, जो कहिले कुण्ठित हुँदैन, कहिले जो भङ्ग हुँदैन, जो अभङ्गुर छ, जो नित्य छ, त्यस्तो विकुण्ठम भनेको वैकुण्ठमा उपेत्य योगमाया बलेन उपेत्य, योगमाया बलले पुगेर मुनयः सनकादि मुनिहरू पराम मुदम आपुः, आहा अब अथ अनन्तरम, त्यसपछि त्यहाँ पुगेर बडा अचम्म वाचा मगोचर आनन्द प्राप्त गरेपछि त्यहाँ पुग्नु नै आनन्द। त्यो योगमाया बलद्वारा नित्य सूर्यहरू अर्थात् माने देवतुल्य त्यहाँ भएका देवताहरूको दिव्य विमानले सुशोभित भएको, प्रकाशमान भएको त्यो विकुण्ठमा अर्थात् वैकुण्ठमा पुगेर ती सनकादि मुनिहरूले पराम मुदम आपुः, अद्भुत विलक्षण आनन्दलाई प्राप्त गरिबक्सियो। तस्मिन्नतीत्य मुनय षड्सज्जमानाः कक्षा समान वयसावत सप्तमायां देवावचक्षत गृहीत गदौ परार्घ्य केयूर कुण्डल किरीट विटंक वेशौ। तस्मिन् मुनयः तस्मिन्
षट् कक्षाः अतीत्य असज्जमानाः मुनयः अथ सप्तमायां कक्षायां सप्तमायां समान वयसौ गृहीत गदौ परार्घ्य केयूर विटंक भेषौ परार्घ्य केयूर कुंडल किरीट विटंक भेषौ देवौ अचक्षत तस्मिन् त्यस वैकुण्ठमा षट कक्षा अतीत्य छवटा परिक्रमालाई पार गरेर जो दिव्य श्री वैकुण्ठ छ छवटा कक्षा भनेको दिव्य गोपुरहरूलाई दिव्य गोपुर द्वारलाई पार गरेर छवटा सातौं परिधिमा पुग्दा व्यवधान हुन्छ। सातौं परिधि पार गरेपछि मणिमय मण्डपमा विराजमान भएका भगवानको दर्शन पाउनुहुन्छ। त्रिमा वैकुण्ठमा पनि शेष साई भगवान शेष पर्यङ्कमा विराजमान भइबक्सिन्छ। त छवटा कोठा छवटा जो परिक्रमा हुन् ती छवटा गोपुरमा ती सबै द्वारपालहरूले रक्षकहरूले पनि नरोकिकन सरासर जानुभयो। बेधडक अप्रतिहत गति छवटा गोपुर द्वार मार्गलाई पार गरेर तस्मिन् षट्कक्षा अतीत्य ती छवटा गोपुर द्वारलाई पार गरेर असज्जमान बडा अद्भुत ती कला कौशल्य युक्त भएका दिव्य गोपुरहरू द्वारहरू त्यहाँ भएका द्वारपालहरू सबैलाई छक्क परेर हेरेर पनि त्यहाँ अनासक्त भइबक्स्यो। किनभने लक्ष्य भगवानको दर्शन छ। त्यसमा असज्जमान भगवानको दर्शनको कौतूहल औत्सुक्यताले गर्दा त्यहाँ नरुकिकन मुनय ती सनकादि मुनिहरू अथ सप्तमायाम सातौं कक्षामा पुग्ने बेलामा सातौं कक्षको बाहिरको जो महागोपुरद्वार हो त्यहाँ पुग्दा महागोपुरद्वार त सबभन्दा पहिलो कक्षामा ठुलो गोपुर त्यो भित्रको अलि सानो हुन्छ। त जो सातौं कक्षामा पुग्दा समान वयसौ समान आयु भएका गृहीत गदौ दुईटैले हातमा गदा धारण गरेका छन्। अनि परार्घ्य केयूर कुण्डल किरीट विटंक भेषौ अत्यंत बहुमूल्य अत्यंत सुंदर अत्यंत उत्कृष्ट केयूर कुण्डल यो शिरमा लगाउने कानमा लगाउने यिनीहरूको सुन्दर भेषले समलङ्कृत भएका तिनी देवौ अचक्षत सनकादि कुमारहरूले ती देवौ भनेको ती द्वारपालहरूलाई पश्चिम द्वारमा रहेका जय विजय द्वारपालहरूलाई अचक्षत उहाँले देखिबक्सियो। कस्ता हुनुहुन्थ्यो त ती द्वारपालहरू कस्ता हुनुहुन्छ? मत्तद्दिरेफ वनमालिकया निवीतौ भिन्नस्त्यासित चतुष्टय बाहु मध्ये वक्त्रं भ्रुवा कुटिलया स्फुट निर्गमाभ्यां रक्ते क्षणेन च मनाग रभसं दधानौ। अलिकता क्रोध उनीहरूको आँखामा मुखाकृतिमा देखिन्छ। कस्ता छन् त यिनीहरू? चतुष्टय बाहु मध्ये भिन्नस्तया मत्तद्विरेफ वनमालिकया निवीतौ कुटिलया भ्रुवा
स्फुटनिर्गमाभ्यां रक्ते क्षणेन मनाग रभसं वक्त्रं दधानौ मनाग रभसं वक्त्रं दधानौ देवौ अचक्षत। त्यो 27औं श्लोकको देवौ अचक्षत भनेर सम्झनु पर्यो। गृहीत गदौ देवौ अचक्षत अर्थात् ती कस्ता थिए ती दुईटा जय विजय पश्चिम द्वारका द्वारपालहरू भित्र अन्तिम 7औं कक्षामा रहेका ती द्वारपालहरू कस्ता थिए? चतुष्टय बाहु मध्ये 4 बाहुमा विन्यस्तया लरक्क लर्केको जो वनमाला छ मत्त द्विरेप वनमालिकया निवेतौ वन जहाँ मत्त भ्रमरहरू घुमिराखेका छन् त्यस्तो सुन्दर वनमाला माथिबाट लर्केको छ 4 बाहुको बीचमा निवितौ धारण गरेका जो कुटिलया भ्रुवा अत्यन्त टेढो टेढो भएको छ भ्रिकुटी जसको। अहिले त क्रोधले कुटिलया भ्रुवा कुटिल कुटिल भने भ्रिकुटीद्वारा स्फुटनिर्गमाभ्यां रक्ते क्षणेन भने त्यहाँबाट त्यस्तो भाव प्रकट भएको त्यस्ता लाल लाल आँखाद्वारा मनाग रभसम वक्त्रम ददन अलिअलि क्रोधयुक्त मुखाकृतिलाई धारण गरेका ती गदाधरौ गृहीत गदौ हातमा गदा धारण गरेका जसको 4 बाहु छन् त्यस्ता चतुर्बाहु भएका तिनी दुईटा द्वारपाललाई जय विजयलाई सनकादि कुमारहरूले देखि बक्सियो। कुटिलया भ्रुवा स्फुट निर्गमाभ्याम कुटिल टेढा भएका भ्रिकुटी छन् अनि स्फुट निर्गमाभ्याम नासिका पनि छिद्र पनि ठुला ठुला भएर रिसले गर्दा जहाँबाट श्वास प्रश्वास आवत जावत गरिराखेका छन् अनि रक्ते क्षणेन लाल लाल नेत्रले अलिकता मनाग रभसम दधानौ अलिअलि क्रोधयुक्त मनाग रभसम क्रोधयुक्त भएको वक्त्रम दधानौ मुखलाई धारण गरेका त्यस्ता दुईटा ती गदा धारण गरेका जय विजयलाई उहाँहरूले देखिबक्सियो। द्वारे तयोर्निविशुर्मिशतोरपृष्ट्वा पूर्वां यथा पुरटवज्रकपाटिकायाः सर्वत्र ते विषमया मुनय सदृष्ट्या ये सञ्चरन्ते विहता विगताभिशङ्काः। सकिँदैन प्रसङ्गमा पुर्याम भनेर हो। द्वारी एतयो मिशतो अपृष्ट्वा यः पूर्वाः पुरटवज्रकपाटिकाः यथा विविशु तथा द्वारी ते मुनयः निविविशुः। ये अभिहता अभिशमया स्वदृष्ट्या विगताभिशङ्काः सर्वत्र सञ्चरन्ति ते मुनय निविविशुः। एतयोः मिशतो यी दुईटा द्वारपालहरूले पश्चिम द्वारका द्वारपालहरूले देख्दा देख्दै अपृष्ट्वा नसोधिकन तिनीहरूलाई हजुर जान पाइन्छ कि पाइँदैन भने नसोधिकन अपृष्ट्वा
नसोधिकन यहाँ पूर्वाहा पुरट वज्रक पाटिका, जो पहिलेका 6वटा द्वारहरू जो हुन्, माने वज्रालङ्कृत अत्यन्त बलवान ती द्वारहरूलाई कनक हीरे विभूषित जो दिव्य महाद्वारहरू छन्, गोपुर द्वारहरूलाई जसरी नसोधिकन यथा विभूषु जसरी प्रवेश गरे, यहाँ पूर्व यथा विभूषु जस्तै प्रकारले प्रवेश गरे, त्यस्तै प्रकारले यो 7औं द्वारमा पनि द्वारी ते मुनयः, यो 7औं द्वारमा पनि ती सनकादि मुनिहरू अभिहता, अन्यत्र अभिहत कसरी नरोकेर हिँडे चाहिँ यहाँ पनि निविभूषु, त्यहाँ पनि त्यस्तै प्रकारले प्रवेश गरिबक्स्यो, प्रवेश गर्न चाहिबक्स्यो, प्रवेश गर्नलाई बक्स्यो। जो कि कस्ता हुनुहुन्थ्यो त, ये अभिहता, कसैले यहाँभन्दा पहिले कसैले रोकेका नि थिएनन्। अनि अभिसमया, स्वदृष्टिया विगताभिशङ्का, कहीँ विषमता उहाँको भावना थिएन, समदृष्टि थियो। आफ्नो समदृष्टिद्वारा निर्भय भएर, निसङ्कोच भएर, विगताभिशङ्का शङ्कारहित भएर, जो ये सर्वत्र सञ्चरन्ति, जो मुनिहरू अभियता सर्वत्र सञ्चरन्ति, बेरोकटोक सर्वत्र हिँड्ने भएका मुनिहरू त्यहाँ पनि निविभूषु 7औं द्वारमा पनि प्रवेश गर्न लाग्नुभयो। त्यति बेला प्रसङ्ग त तान वीक्ष्य वातरसनान् चतुरः कुमारान् वृद्धान् दशार्ध वयसो विदितात्म तत्त्वान् वेत्रेण चास्खलयता मतदर्हणां स्तौ तेजो विहस्य भगवत प्रतिकूलशीलौ ऊचुः। 31 में तान वातरसनान् वृद्धान् किंतु दशार्ध वयसान् विदितात्म तत्त्वान् अतदर्हणान् चतुरा कुमारान् भिक्ष्य तेजो विहस्य भगवत प्रतिकूलशीलौ वेत्रेण च अस्खलयताम्। तान वातरसनान् चतुरः कुमारान्, तिनी वातरसान भनेको वायु नै जसको कपडा छ त्यस्ता अर्थात 5 वर्षका कुमार हुन्। तान वृद्धान, बुढा भएर पनि पूर्वेशामपि पूर्वजा, भवाग्रज भगवान शंकरका पनि दाजु, त्यस्ता वृद्ध भएर पनि दशार्ध वयसः भनेको 5 वर्षका आयु, 10 को आधा 5, 5 वर्षको कुमार जस्तै रूपमा रहेका, जो विदितात्म तत्त्वान् भगवत स्वरूपलाई जानी बक्सेका, जो अततरहणान् ती जय विजयहरूले जो तिरस्कार गर्न अर्थात रोक्न खोजेका थिए, त्यो रोक्न अयोग्य भएका, निवारण गर्न अयोग्य भएका चतुर कुमारान् भिक्ष्य, ती 4 सनकादि कुमार सनक सनन्दन सनातन सनत कुमारलाई देखेर उनीहरूको तेजो विहस्य, उनीहरूको प्रभावलाई व्यवस्था गरेर परिहास गरेर, यहाँ पनि त्यस्तै ढिठ भएर नसोधिकन हिँडेका छौ भनेर उनीहरूलाई उपहास गरेर भगवत प्रतिकूलशील, भगवानको यो प्रतिकूल, भगवानको अनुकूल स्वभाव होइन, यो भगवानको इच्छा विपरीत स्वभाव भयो उनीहरूको। भगवत प्रतिकूलशील भनेको भगवान त नमो ब्रह्मणे देवाय, ब्राह्मणलाई देवता मानि बक्सिन्छ, भगवान ब्राह्मणका विधेय भई बक्सिन्छ। भगवानको इच्छा विपरीत भगवत प्रतिकूलशील भनेको भगवानको इच्छा विपरीत स्वभाव भएका यिनी जो जय विजय देव हुन्, देवो अचक्षत, ती देवहरूले देखेर वेत्रेण च अस्खलयताम्, वेत यसो गरेर अनि चकारात बोलेर पनि कहाँ जान पाइन्छ पाइँदैन भनेर यसरी छडी तेर्स्याइदिए द्वारमा, अनि जवान पनि तेर्स्याइदिए, जान पाइँदैन, भित्र जान त्यसै मिल्छ भनेर त्यस्तो बोले, अर्थात अवरोध गरे। ताभ्याम विशत्सु अनिमिषेषु,
ताभ्यां विशत्स्व निमिषेषु निषिध्यमानः स्वरहत्तमा हेपि हरे प्रतिहार पाभ्यां ऊचुः सुहृत्तम दिदृक्षतमंग ईशत कामानुजेन सहसा तौ उपप्लुताक्षाः। हजुरलाई नि बेर भयो होला, निद्रा लाग्यो होला, उहाँ त रात्रिको बेला भयो क्या, अमेरिकातिर बेर भयो होला। ताभ्यां हरे प्रतिहार पाभ्यां अनिमिषेषु मिषत्सु स्वरहत्तमा ह्यपि निषिध्यमान सुहृत्तम दिदृक्षित भंगे ईषत् कामानुजेन उपप्लुताक्षाः सहसा उपप्लुताक्षाः ते ऊचुः। ताभ्याम हरे प्रतिहार पाभ्याम, ताभ्याम मेरे को जय विजय जो हरे भगवान नारायण का प्रतिहार पाभ्याम, प्रतिहार मेरे को द्वारपालहरू द्वारा भगवान नारायण का रमा वैकुंठ का ती द्वारपाल जय विजय द्वारा जो अनिमिषेषु मिषत्सु देवताहरूले देख्दा देख्दै वैकुण्ठमा रमा वैकुण्ठमा रहेका देवताहरूले देख्दा देख्दै पनि स्वरहत्तमा अपि स्वरहत्तमा हेपि अत्यंत सुतराम अरहत्तमा अत्यंत पूजनीय भएकालाई पनि जो भगवानको समीपमा पुग्न योग्य अत्यन्त सुयोग्य भएकालाई पनि निषिध्यमान रोकिएका हुनाले तिनी सनकादि निषिध्यमान सनकादि कुमारा रोकिएका सनत कुमारहरूले सुहृत्तम दिदृक्षित भङ्गे सुहृत्तम भगवान सुहृत को छ अत्यन्त प्रियतम भगवानको दिदृक्षा जो दर्शन गर्ने उत्कण्ठाले आएका थिए त्यसमा भङ्गे रोक दिए अवरोध गरेको हुनाले त्यो देखेर अनि सहसा ईषत् कामानुजेन उपप्लुताक्ष अलिअलि कामको भाइ भनेको क्रोध, कामानुजेन भनेको कामको भाइ क्रोधद्वारा अर्थात् क्रोधद्वारा उपप्लुताक्ष आँखा व्याप्त भए, लाल लाल आँखा भए, क्रोधले व्याप्त भएका राता राता आँखा भएका छँदा क्षुब्ध नेत्र भएका ते सनकादि कुमारहरूले उचुहु उनीहरूलाई भनिबक्स्यो अथवा श्राप दिइबक्सिन्छ अगाडि मुनै उचु भोलि सुनौला कोबा कमा आए फेरि है नआयो भनेर मुनै उचु कोबा मिहेत्य भगवत परिचर्य चैस्तद्धर्मिणाम निवसताम विषम स्वभाव तस्मिन् प्रशान्त पुरुषे गत विग्रहे वाम कोबात्मवत् कुहकयो परिशंकनीयः नैहन्तरं भगवती समस्त कुक्षावात्मानमात्मनि नभो नवसी बधीरा पश्यन्ति यत्र युवयो सुरलिंगिनो किं व्युत्पादितं भिदर्भेदि भयं यतोस्य तद्वाममुष्य परमस्य विकुंठ भर्तु कर्तु प्रकृष्टमिह धीमहि मंदधिभ्याम लोकानितो व्रतम अंतर्भाव दृष्ट्या पापीयस्त्रय इमे रिपवोस्य यत्र भनेर तिमीहरूलाई काम क्रोधले युक्त भएका तिमीहरू जहाँ जो भगवानको दर्शन गर्न आएका हामीहरूलाई भगवानका मन्द बुद्धि भएका तिमीहरूले हामीलाई रोक्यौ त्यसैले हामीले तिमीहरूलाई यो श्राप दिन्छौं कि जहाँ तिमीहरू लोकान इतः व्रतम यहाँबाट तिमीहरू मर्त्यलोकमा जाओ, जहाँ यो जीवलाई पापिष्ट जीवलाई अब यिनी काम क्रोध लोभ आदि गरेका शत्रुहरू हुन्छन् त्यही गएर तिमीहरू दुःख पाऊ भनेर श्राप दिई बक्सिन्छ। यो अर्थ भन्न बेर भयो नकारमा पनि किन राखम यो श्लोक तद्वाममुष्य तत्तस्मात् कारणात् वाम तिमीहरू दुईटालाई यही श्राप दिन्छु कि यो वैकुण्ठबाट तिमीहरू जहाँ काम क्रोध लोभ यी तीन प्रकारका शत्रुले हामीहरूलाई तहस नाश गर्छन् त्यहाँ जाऊ भनेर श्राप दिई बक्स्यो। अब त्यो के भनेर श्राप दिई बक्स्यो भन्ने कुरा मुनै उचुबाट भोलि भनौँला। आज यही राखौँ।
हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। हरि ओम शांति शांति शांति। पौने 2 घंटा नहीं बढ़ेगा।